नमस्ते, म ट्युस अनलाइन स्टडीबाट बोल्दैछु र आज म लोकसेवा दिनका लागि महानुभावहरूलाई मात्रै नभई सम्पूर्ण नेपालीहरूले जान्नुपर्ने सङ्घीयताको विषयमा जानकारी दिन गइरहेकी छु। आजको यस प्रस्तुतिमा म सङ्घीयताको परिभाषा, किसिम, विशेषता, नेपालको ऐतिहासिक संरचना, नेपालमा सङ्घीयताबाट राखिएको अपेक्षा, सङ्घीयता अभ्यासको क्रममा देखिएका समस्या तथा चुनौतीहरू र समस्या समाधानका लागि सुझावहरूबारे बुझाउन गइरहेकी छु। शासन सञ्चालन गर्न विभिन्न मुलुकहरूले विभिन्न ढाँचाहरू अपनाएका हुन्छन्। तिनै मध्येबाट एक सङ्घीयता पनि हो। यसलाई अङ्ग्रेजीमा फेडरलिजम भनेर बुझ्छौँ। सरल शब्दमा भन्नुपर्दा सङ्घीयता कुनै राष्ट्रको सार्वभौमिक सत्ताको दुई वा दुईभन्दा बढी तहबाट प्रयोग हुने व्यवस्था सहितको स्वरूप हो। सङ्घीयता यस्तो किसिमको शासन प्रणाली हो जहाँ केन्द्रीय सरकार र प्रान्तीय जस्तै राज्य, प्रदेश तह, स्थानीय तह आदि गरी दुई वा सोभन्दा बढी तहको सरकार हुन्छ र संविधानबाट नै राज्य शक्तिलाई विभिन्न तहका सरकारहरू बीच विभाजन गरी समन्वयात्मक ढङ्गले अर्थात् केन्द्रीय सरकार र प्रान्तीय सरकारहरू बीच कोअर्डिनेटिङ म्यानरमा शासन व्यवस्था सञ्चालन गरिन्छ। सङ्घीयता शासन प्रणाली बहुसरकारहरू केन्द्रीय र प्रान्तीय अर्थात् सेन्ट्रल तथा स्टेट वा प्रोभिन्सियल गभर्मेन्ट बीचको एउटा प्रतिज्ञापत्र हो जसमा राष्ट्रिय उद्देश्य प्राप्ति र जनताको सर्वोपरि हितको लागि स्वशासन र साझा शासनमा आधारित एउटा आदर्श शासन हो। सङ्घीयताले बहुसरकारहरू अर्थात् केन्द्रीय र प्रान्तीय बीच राज्य सत्ताको राजनीतिक, वित्तीय र प्रशासनिक अधिकारको अर्थात् पोलिटिकल, फाइनेन्सियल र एडमिनिस्ट्रेटिभ अथोरिटीहरूको विनियोजन गरी शासकीय क्रियाकलापहरूमा बढीभन्दा बढी जनतालाई संलग्न गराउँछ। यसलाई विकेन्द्रीकृत सरकारको नमुनाको रूपमा पनि लिन सक्छौँ, जहाँ प्रान्तीय सरकार जस्तै राज्य, प्रदेश तह, स्थानीय तह चलाउने सोही स्थानका जनप्रतिनिधिहरू हुन्छन् जो केन्द्रीय सरकार चाहिँ संविधानमा तोकिए बमोजिम आफ्नो क्षेत्राधिकारमा पर्ने क्षेत्र तथा सो क्षेत्रका बासिन्दाहरूको वास्तविक आवश्यकता तथा चाहनाहरू ठम्याई सोको परिपूर्ति गर्ने कर्तव्य हुन्छ। यसरी विकेन्द्रीकृत ढङ्गले सरकार चलाउनु केन्द्रीकृत भई सरकार चलाउनु बढी सहज र प्रभावकारी हुन्छ, किनकि सङ्घीय सरकारको व्यवस्था बमोजिम राजनैतिक, वित्तीय र प्रशासनिक अधिकारको मामिला बिना केन्द्रीय सरकारको हस्तक्षेप हरेक सङ्घीय इकाइमा स्वतन्त्र रूपमा संविधान बमोजिम अधिकार प्राप्त स्रोत साधनहरू परिचालन गर्न पाइने, आफ्नो क्षेत्र तथा क्षेत्रका बासिन्दाहरूका हितको पक्षमा आफै निर्णय लिन सकिने र आफ्नो क्षेत्र तथा क्षेत्रका बासिन्दाहरूका हितको हकमा आफै कानुन बनाई कार्यान्वयन गर्न सकिने जस्ता व्यवस्थाहरू हुन्छ। हाल अर्जेन्टिना, अस्ट्रेलिया, इथियोपिया, इराक, कोमोरस, क्यानाडा, जर्मनी, दक्षिण अफ्रिका, नाइजेरिया, नेपाल, पलाउ, पपुवा न्यू गिनी, पाकिस्तान, बेल्जियम, बोस्निया हर्जगोभिना, ब्राजिल, भारत, भेनेजुएला, मलेसिया, माइक्रोनेसिया, मेक्सिको, रूस, सेन्ट किट्स, सुडान, संयुक्त अरब इमिरेट्स, संयुक्त राज्य अमेरिका र स्विजरल्यान्ड गरी 28वटा मुलुकहरूले सङ्घीय शासन अपनाएका छन्। यस्ता सङ्घीय देशहरूमा केहीमा केन्द्र अर्थात् सङ्घ बलिया हुन्छन् भने केहीमा प्रान्तहरू बलिया हुन्छन्। उदाहरणका लागि भारतमा केन्द्रीय अर्थात् सङ्घीय सरकार बढी शक्तिशाली छ भने स्विजरल्यान्डमा क्यान्टनहरूको रूपमा रहेको प्रान्तीय सरकार बढी शक्तिशाली छ। सङ्घीयताको किसिम, निर्माण र प्रक्रियाको आधारमा सङ्घीयतालाई मुख्य रूपमा दुई प्रकारका विभाजन गर्न सकिन्छ र ती हुन् संयोग, कमिङ टुगेदर वा एग्रेसन। यस प्रक्रियामा दुई वा सोभन्दा बढी राज्यहरू आपसमा मिलेर बलियो सङ्घको स्थापना गरेर सङ्घीयताको अवलम्बन गर्छन्। रुस, अमेरिका, अस्ट्रेलिया, स्विजरल्यान्ड आदि मुलुकमा यी प्रक्रियाद्वारा सङ्घीयता अपनाइएको थियो। वियोग, होल्डिङ टुगेदर वा डिसएग्रिगेसन। यस प्रक्रियामा कुनै एकीकृत राज्यलाई दुई वा सोभन्दा बढी राज्यहरूमा विभाजन गरी सङ्घीयताको अवलम्बन गरिन्छ।
नाइजेरिया, इथियोपिया, जर्मनी आदिमा यस्तै प्रक्रियाको अवलम्बन गरी संघीयताको अवलम्बन गरिएको थियो। हाम्रो देशको सन्दर्भमा हामी यही दोस्रो प्रक्रिया अवलम्बन गरी संघीयतामा गएका छौँ र यसको व्यवस्थापन निकै जटिल तथा चुनौतीपूर्ण देखिन्छ। संघीयताका विशेषताहरू: एउटै मुलुकभित्र दुई वा दुई तहभन्दा बढीको सरकार संघीयतामा पाइन्छ। तल्ला तहहरूको साझा उपरि संरचनाका रूपमा सङ्घ रहेको हुन्छ। यो प्रजातान्त्रिक र सहभागितामूलक हुन्छ किनभने संघीयताले बहु सरकारहरू अर्थात् केन्द्रीय र प्रान्तीय बीच राज्य सत्ताको राजनैतिक, वित्तीय र प्रशासनिक अधिकारको विनियोजन गरी शासकीय क्रियाकलापहरूमा बढीभन्दा बढी जनतालाई संलग्न गराउँछ। लिखित संविधानद्वारा अधिकार हस्तान्तरण: संविधानले तल्ला तहका सरकारमा अधिकारको हस्तान्तरण लिखित संविधानबाटै गरेको हुन्छ। एकल तथा साझा अधिकार: संविधानले प्रत्येक तहलाई एकल र साझा गरी दुई खाले अधिकार दिएको हुन्छ। एकल अधिकारका विषयमा तल्ला तहहरू स्वायत्त र स्वशासित हुन्छन् भने साझा अधिकारका विषयमा शासनका तहहरूबीच साझेदारी शासन हुन्छ। त्यसैले संघीयतामा स्वशासन र साझेदारी शासनको सम्मिश्रण हुन्छ। सार्वभौम सत्ताको अन्तिम प्रयोग सङ्घमा निहित: सार्वभौम सत्ताको अन्तिम प्रयोग गर्ने अधिकार सङ्घमा रहने गर्दछ। शक्तिको क्षितिजीय र ठाडो दुवै खाले सन्तुलन र नियन्त्रण हुन्छ। जस्तै उदाहरणको लागि प्रदेशहरूमा पनि एउटा प्रदेश आफ्नो क्षेत्राधिकार पर्ने कार्य बिना सङ्घ, स्थानीय तह वा आफ्नै मातहतका प्रदेशको बिना हस्तक्षेप गर्न पाउँछन्, तर सङ्घ, स्थानीय तह वा आफ्नै मातहतका प्रदेशहरूले बाँझिने कानुन वा हितसँग बाँझिने निर्णय छ कि छैन भन्ने कुरामा नियन्त्रण गर्न पाउने अधिकार हुन्छ। सरकार चलाउने क्रममा तहहरूबीच समन्वय अर्थात् कोअर्डिनेसन हुनुपर्ने हुन्छ, किनकि तहहरूका बीचमा कार्यरत स्वायत्तता भए तापनि परस्परमा सहयोग, अस्तित्व, सहकारिता र समन्वयमा आधारित सम्बन्ध कायम गरिएको हुनुपर्ने हुन्छ। अब अर्को चाहिँ स्रोत साधनको उचित विनियोजनका लागि स्वायत्त संवैधानिक निकायको व्यवस्था: शासनका तह र इकाइ बीच स्रोत साधनको सन्तुलित, विवेकपूर्ण र न्यायोचित विनियोजनका लागि स्वायत्त संवैधानिक निकायको व्यवस्था गरिएको हुन्छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुनुअघि पहिले नेपालका राजाहरू तथा राणा शासकहरूले केन्द्रीकृत राज्य चलाएका थिए। 17औं शताब्दीमा भएको ससाना राज्यहरूको एकीकरण पश्चात र सुगौली सन्धिको नयाँ नेपाल पश्चात राणा शासनकालमा 20 पहाडी, 9 मधेसी र 3 भित्री मधेसको शिलामा बाँडिएको थियो। सन् 1961 साल राजा महेन्द्रको पालामा नेपाललाई 75 जिल्ला र 14 अञ्चलमा विभाजन गरिएको थियो। त्यस्तै गरी सन् 1980मा 5 विकास क्षेत्रमा पुनः संरचना गरिएको थियो। पहिलेको व्यवस्थामा जिल्ला, अञ्चल र विकास क्षेत्रहरू जस्ता इकाइहरूमा खटाइएका अधिकृतहरूलाई शासकहरूले केही अधिकारहरूको प्रतिनिधि मण्डल अर्थात् डेलिगेसन अफ अथोरिटी त हुन्थ्यो, तर सो अधिकृतहरू दिएको अधिकारहरूको प्रयोग पश्चात केन्द्रीय सरकारप्रति जवाफदेही हुनुपर्थ्यो। सो अधिकृतहरूमा आफ्नो स्वविवेकले क्षेत्रको हितमा कानुन बनाउने तथा निर्णय लिने स्वतन्त्रता हुँदैनथ्यो। यस्तो एकात्मक राज्यमा सरकार र जनता बीच लामो दूरी हुन्छ, जसको फलस्वरूप केन्द्रीय सरकार स्थित क्षेत्रभन्दा टाढा टाढा बस्ने जनताहरू उनीहरूले पाउनुपर्ने न्यूनतम सुविधाको लागि पनि केन्द्रमा धाउनु पर्ने हुन्छ। जस्तै उदाहरणको लागि जुम्लाको मान्छे उच्च शिक्षा सम्बन्धी प्रशासनिक कार्यहरूका लागि केन्द्रीय सरकार रहेको काठमाडौँको त्रिभुवन विश्वविद्यालय नै धाउनु पर्ने हुन्छ र तसर्थ त्यहाँ मान्छेहरूलाई असहज हुने नै भयो। केन्द्रीय सरकारलाई उचित ढङ्गले राज्य चलाउन सहयोग र सबै जनताले सरकार नजिकिएको अनुभूति गरून् भन्ने कुरालाई मध्यनजर गरी नेपालमा लोकतन्त्र आए पश्चात नै
नेपालका राजनैतिक दलहरूले भावी संविधानमा संघीयताको शासन प्रणाली भित्र्याउने निर्णय गरेका थिए। नेपालको संविधान जारी हुनुअघि नेपालमा 75 जिल्ला, 200 भन्दा बढी नगरपालिका र 3500 भन्दा बढी गाउँ विकास समिति रहेका थिए। नेपालमा 2072 को संविधान जारी भए पश्चात राज्यको संघीय स्वरूपमा पुनर्संरचना गरिएको थियो। नेपालको संविधानमा भाग 5 को धारा 56 को उपधारा 1 बमोजिम नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय गरी 3 तहमा हुनेछ, जसमा 7 वटा प्रदेश र कुल 753 स्थानीय तह रहेको छ। नेपालको संघीयता बारे केही टिपोटहरू यस प्रकार रहेका छन्। भाग 5 को धारा 57 को उपधारा 1 देखि 5 बमोजिमका अधिकारहरू प्रयोजन गरी समन्वयात्मक ढङ्गले शासन व्यवस्था सञ्चालन गर्नुपर्ने हुनेछ। धारा 232 बमोजिम यस संरचनाको बलियो आधार स्तम्भ 3 मा आधारित रहनेछन् र ती हुन् सहकारिता, सह-अस्तित्व र समन्वय अधिकारहरू। संविधानले विशिष्ट, साझा र अविशिष्ट अधिकारहरूको व्यवस्था गरेको छ, जस बमोजिम विशिष्ट अधिकारले एकाधिकारलाई बुझाउँछ। यस 2072 को संविधानले अनुसूची 5, 6 र 8 ले क्रमशः संघ, प्रदेश र स्थानीय तहको विशिष्ट अधिकारलाई जनाउँछ। साझा अधिकार त्यो अधिकार हो जसको प्रयोगको लागि संघ, प्रदेश र स्थानीय तहहरू बीच समन्वय अर्थात् कोअर्डिनेसन र साझेदारी अर्थात् पार्टनरसिपको आवश्यकता पर्दछ। यस 2072 को संविधानले अनुसूची 7 ले संघ र प्रदेशको साझा अधिकारको सूची जनाउँछ भने अनुसूची 9 ले संघ, प्रदेशका र स्थानीय तहको साझा अधिकारलाई जनाउँछ। अवशिष्ट अधिकार यो संघ, प्रदेश तथा स्थानीय तहको विशिष्ट अधिकारहरूको सूची वा साझा अधिकारहरूको सूचीमा उल्लेखित नभएका अधिकारहरू हुन्। यस्तो अधिकार संघीय सरकारमा मात्रै निहित हुन्छ। अधिकार प्रतियोजन यस संविधानले संघ, प्रदेश वा स्थानीय तहलाई वित्तीय सम्बन्धी ऐन बनाउने, वार्षिक बजेट बनाउने, नीति तथा योजनाहरूको तर्जुमा र कार्यान्वयन गर्नका लागि व्यवस्था गरेको छ। आफ्नो क्षेत्राधिकारभित्र ऐन कानुन बनाएर लागू गर्न सक्नेछन्, तर प्रदेशको कुनै पनि कानुन संघसँग र स्थानीयको कुनै पनि कानुन प्रदेशसँग बाँझिएको खण्डमा खारेज हुने संवैधानिक व्यवस्था रहेको छ। नेपालभित्रका विभिन्न प्रदेशहरू एवं स्थानीय तहहरूमा हुने वस्तुको ढुवानी वा सेवा विस्तारमा हुन कुनै किसिमको बाधा अवरोध गर्न कुनै कर, शुल्क, दस्तुर तथा महसुल लगाउन वा कुनै किसिमको भेदभाव गर्न पाइने छैन। संघ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध विस्तार तथा सम्भावित विवाद निरूपणको लागि संवैधानिक व्यवस्थाहरू गरिएका छन्। उदाहरणको लागि संघ र प्रदेश बीच वा प्रदेशहरू बीचको राजनीतिक विवाद समाधानको लागि अन्तर प्रदेश परिषद रहनेछ। नेपालमा संघीय शासन प्रणालीको अवलम्बनबाट अपेक्षा गरिएका प्रमुख कुराहरू यस प्रकार रहेका छन्। सबै जात, जाति, धर्म, संस्कृति, पहिचानको संरक्षण र सम्वर्धन हुने, जनताको भावनात्मक एकीकरण गर्न सकिने र मुलुकमा लामो समयदेखिको द्वन्द्वको दीर्घकालीन रूपमै व्यवस्थापन हुने, संविधानमा नै स्थानीय तहको सरकारको अधिकार उल्लेख गरेको स्थानीय स्वशासनको प्रभावकारी अभ्यास गर्न सकिने, जनतामा गाउँ गाउँमा सिंहदरबार पुगेको अनुभूति हुने, आफ्ना क्षेत्रको विकासको लागि सम्बन्धित क्षेत्रका जनता र सरकारलाई नै जिम्मेवार बनाउन सकिने र विकासको लागि प्रतिस्पर्धा हुने, बेल्जियमको विविधताको व्यवस्थापन गरी सफलतापूर्वक संघीय प्रणालीको अवलम्बन गरे जस्तै नेपालमा पनि विविधताको व्यवस्थापन गर्नुहुने, केन्द्रको कार्य बोझ कम भई केन्द्र राष्ट्र नीति निर्माण, अनुगमन तथा मूल्याङ्कनमा केन्द्रित हुने, विभिन्न वर्ग, क्षेत्र, समुदायलाई राष्ट्रको मूल प्रवाहमा ल्याई वास्तवमा राष्ट्रिय एकतालाई कमजोर होइन कि बलियो बनाउन सघाउ पुग्ने, स्थानीय आवश्यकता, हित र प्राथमिकताको उचित सम्बोधन हुने र अन्तमा स्थानीय साधन स्रोतको अधिकतम परिचालन भई मुलुक विकास र समृद्धिको यात्रातर्फ द्रुत गतिमा अघि बढेको हुने। नेपालमा संघीय शासन प्रणालीको अभ्यास गर्ने क्रममा देखिएका समस्या एवं चुनौतीहरू
विश्वमा संघीयता अवलम्बन गरेका देशहरूको अध्ययन गर्दा सामान्यतया एग्रिगेसन विधि अर्थात् जहाँ पहिले नै स्वतन्त्र अस्तित्वमा रहेका साना साना राज्य वा इकाइहरू मिलेर बलियो सङ्घ निर्माण गर्ने किसिमले संघीयता गएका छन्। जस्तै संयुक्त राज्य अमेरिका, ती देशहरूमा संघीयताको सफलतापूर्वक कार्यान्वयन हुन सकेको छ। तर डिसएग्रिगेसनबाट संघीयतामा गएका देशहरूमा संघीय इकाइ निर्माणको कार्यदेखि नै निकै चुनौतीपूर्ण हुँदै गएको छ। एकात्मकताबाट संघीयतामा गएका देशमा संघीयताको कार्यान्वयन गर्ने क्रममा अनपेक्षित परिणाम समेत बेहोर्नु परेको देखिन्छ। जस्तो नाइजेरियामा सुरुमा 3वटा राज्यमा विभक्त भएको अहिले 36वटा पुगेको र अहिले 37औं राज्यको लागि लडाईँ भइरहेको छ। सुडान 3बाट सुरु भएर 26मा पुगेको र अन्तमा दक्षिण सुडान टुक्रिएको र त्यहाँ पनि पुनः द्वन्द्व सुरु भएको छ। इथियोपियामा सङ्घीय शासन प्रणालीको अवलम्बनपछि पनि गरिबी घट्न नसकेको हाल विश्वको अति गरिब राष्ट्र बनेको छ। नेपालमा एकात्मक शासन प्रणालीबाट सङ्घीय शासन प्रणालीमा प्रवेश गरेकोले यसलाई कार्यान्वयन गर्ने काम निकै चुनौतीपूर्ण र जटिल बनेको छ। हामीले संविधान निर्माण गरेकै करिब 3 वर्ष मात्र पुगेको छ भने सबै तहको निर्वाचन सम्पन्न गरी नयाँ सरकार बनेको त झन् 1 वर्ष पनि पुगेको छैन। तसर्थ यसको समीक्षा गर्ने बेला अहिले नै भइसकेको त छैन। तथापि बिहानीले दिनको सङ्केत गर्दछ भन्ने जस्तै नेपालमा संघीयताको कार्यान्वयनको प्रारम्भिक अवस्था हेर्दा स्थिति सन्तोषजनक देखिँदैन। यहाँ नेपालले संघीयता कार्यान्वयनमा पुग्नु परेको समस्या एवं चुनौतीहरूलाई समयमै पहिचान गरी तिनलाई घटाउँदै र हटाउँदै संघीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकियोस् भनी प्रमुख समस्या एवं चुनौतीहरू निम्न बुँदाहरूमा संक्षिप्त उल्लेख गर्ने प्रयास गरिएको छ। खर्च व्यवस्थापन। खर्च व्यवस्थापन गर्न निकै कठिन एवं चुनौतीपूर्ण बनेको छ। सङ्घका अतिरिक्त प्रदेश एवं स्थानीय सरकारका लागि आवश्यक संरचना निर्माण तथा व्यवस्थापनमा धेरै नै खर्च हुने देखिएको छ। खर्च व्यवस्थापन गर्ने क्रममा विभिन्न प्रादेशिक एवं स्थानीय सरकारहरूद्वारा लगाइएका कर एवं शुल्कहरूले आम जनमानसमा एक किसिमको आतंक नै सृजना गरेको देखिन्छ। हाल 60% भन्दा कम मात्र जनशक्ति पूर्ति भएको अवस्थामा नै सार्वजनिक खर्च थान्न धौधौ परिरहेको छ। अब छिट्टै नयाँ संरचना अनुसार नै जनशक्ति पूर्ति हुँदा ती सबैको लागि हुने प्रशासनिक खर्च मात्र बेहोर्ने कार्य पनि गर्न पनि कठिन हुने अवस्था देखिन्छ। राष्ट्रिय भावना भन्दा क्षेत्रीय भावनालाई महत्त्व दिनु। राष्ट्रिय भावना भन्दा प्रादेशिक तथा क्षेत्रीय भावनाले प्रश्रय पाउँदै गएको छ। हाम्रा प्रादेशिक सरकारहरूले विदेशी सरकार प्रमुख नेपाल आउँदा उनका अगाडि आफ्नो देशको सरकारलाई गाली गलौज गर्ने सम्मका विडम्बनापूर्ण कार्य हुने गरेका छन्। वास्तवमा संघीयताको कार्यान्वयनले राष्ट्रिय एकता र अखण्डता मजबुत बनाउने अपेक्षा गरिएकोमा यसको उल्टो परिणाम देखिन थालेको छ। सङ्घ र प्रदेशमा होडबाज। संघीयताको मर्म विपरीत सङ्घ र प्रदेशहरूले आफ्नो साम्राज्य एम्पायर विस्तार गर्न खोज्दा अनावश्यक संरचना निर्माण गर्ने होडबाजी चलेको छ। यहाँ उस्तै एवं मिल्दाजुल्दा कार्यको लागि सङ्घ, प्रदेश र स्थानीय तहमा संरचना निर्माण गर्न थालिएका छन्। सुरुमा शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, महिला विकास, पशु स्वास्थ्य, कृषि विकास लगायतका अधिकांश जिल्ला स्तरीय कार्यालयहरू खारिज भई तिनले गर्दै आएका कामहरू स्थानीय तहमा हस्तान्तरण हुने अपेक्षा गरिएकोमा अहिले महिला विकास बाहेक सबैजसो जिल्लास्थित कार्यालयहरू धमाधम ब्युटिरहेका देखिन्छन्। उता स्थानीय तहमा यिनै कार्यालयहरूले गर्ने प्रवृत्तिका कार्यहरू गर्नको लागि विभाग, शाखाहरू समेत स्थापना भएका छन्। अधिकार क्षेत्र तथा स्रोतहरूको बाँडफाँड सम्बन्धी विवाद। अधिकार क्षेत्र तथा स्रोत साधनको बाँडफाँडमा विभिन्न तहका सरकारहरूबीच विवाद देखिन थालेको छ। पछिल्लो समयमा प्रमुख जिल्ला अधिकारी तथा नेपाल प्रहरीको अधिकार एवं परिचालन सम्बन्धी चर्को बहस र विवाद यसैको ज्वलन्त उदाहरण हो। अनावश्यक संरचनाको कठिनाई।
अनावश्यक संरचना निर्माण हुन पुग्दा कतिपय कार्यहरूमा आम सर्वसाधारण एवं सरकारवालाहरूले अनावश्यक झन्झट, हैरानी तथा दोहोरोपना बेहोर्नु परेको छ। चुनौतीपूर्ण सन्तुलित विकास गर्ने कार्य थप चुनौतीपूर्ण बनेको छ। सबै प्रदेशमा साधन स्रोत, जनसङ्ख्या आदिको वितरण एकै किसिमको नभएकोले समग्र देशको सन्तुलित विकास गर्ने कार्य चुनौतीपूर्ण बनेको छ। कर्णाली प्रदेश विकासका प्राय सबै जसो सूचाङ्कमा पछि परेको छ र अरू प्रदेश जस्तै यस प्रदेशमा विकास गर्ने कार्य निकै जटिल बनेको छ। र अन्त्यमा आर्थिक अनुशासनको कमी। बढ्दो अनुशासनहीन एवं सस्तो लोकप्रियतामुखी कार्यक्रमले समग्र अर्थतन्त्र तहस नहस एवं दिशाहीन पुग्न पुगेको छ। महालेखा परीक्षक कार्यालयको पछिल्लो लेखा परीक्षण प्रतिवेदन हेर्दा स्थानीय तहहरूमा आर्थिक अनुशासन पालना नभएको मात्र होइन, आर्थिक अराजकता नै मौलाउँदै गएको देखिन्छ। कतिपय जिम्मेवार जनप्रतिनिधिहरूले एक वर्षमा 365 दिनभन्दा बढी काज खटाई भ्रमण खर्च समेत लिएको देखिन्छ। नेपालले लिएको आर्थिक नीति विपरीत कतिपय स्थानीय सरकारहरूले सस्तो लोकप्रियताको लागि बस चलाउनेदेखि व्यवसायमा समेत संलग्न हुने थालेको देखिन्छ भने कतिपय स्थानीय तहले भ्रष्टाचारमा जेल परेको व्यक्ति जेलबाट निस्कँदा समेत सार्वजनिक विदा दिएर सारा जगतलाई हँसाइरहेका छन्। समस्याको समाधानको लागि सुझाव। उपरोक्त समस्या एवं चुनौतीहरूलाई समयमै पहिचान गरी निराकरण गर्न निम्न सुझावहरू ग्रहण गर्दै अघि बढ्नु जरुरी देखिएको छ। मुलुकको अनुकूलतालाई ध्यानमा राखी सार्वजनिक संरचना निर्माण गर्ने। संघीयताको मर्म अनुकूल हुने गरी मात्र सार्वजनिक संरचना निर्माण गर्ने। संघीयता अवलम्बन गरेका विश्वका अधिकांश देशहरूमा 2 तहको मात्र सरकार छ। तर हामीले कुनै गम्भीर अध्ययन अनुसन्धान बिना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको सरकारको व्यवस्था गरी यति सानो मुलुकमा 761 वटा सरकारको स्थापना गर्यौं। हामीले 753 वटा स्थानीय तहहरूलाई स्थानीय सरकारको रूपमा स्थापना गर्ने परिकल्पना गरी सोही अनुसार संगठन संरचना निर्माण गर्ने प्रयास त गर्यौं। तर सँगसँगै उस्तै प्रकृतिका कामका लागि सङ्घीय र प्रादेशिक संरचना समेत स्थापना र विस्तार गर्न खोज्दैछौँ। यसबाट काममा दोहोरोपना मात्र देखिएको छैन, राज्यले ठेक्नै नसक्ने गरी राजनीतिक र प्रशासनिक संरचना विस्तार भइरहेका छन्। तसर्थ हामीले यसतर्फ बेलैमा कठोर निर्णय लिने जरुरी छ। यसको लागि यता विश्वका धेरै देशहरूमा अभ्यास गरे जस्तै स्थानीय तहलाई छुट्टै स्थानीय सरकारको रूपमा भन्दा पनि प्रदेश अन्तर्गतका स्वायत्त र अधिकार सम्पन्न निकायको रूपमा रहने गरी 2 तहको मात्र सरकारको व्यवस्था हुने गरी संविधान नै संशोधन गरिनुपर्छ वा प्रदेश र सङ्घका अधिकांश जिल्ला स्तरीय कार्यालयहरू खारेज गरी तिनले गर्दै आएका कामहरू पूर्ण रूपमा स्थानीय तहमा हस्तान्तरण गर्नुपर्दछ। प्रदेशले सम्पादन गर्ने कार्यका लागि जिल्ला स्तरमा प्रदेशको कार्यालय राख्नै परेमा छुट्टै कार्यालय स्थापना गर्नुभन्दा साबिकको जिल्ला समन्वय समितिलाई सुदृढीकरण गरी त्यसका शाखाको रूपमा राखिनु पर्दछ। यस्तै तरिकाले सङ्घका कार्यालयहरू जिल्ला प्रशासन कार्यालयको शाखाको रूपमा राखिनु पर्दछ। विभिन्न तहहरूको ऐन निर्माण पश्चात शीघ्र कर्मचारी समायोजन एवं व्यवस्थापन कार्य सम्पन्न। शीघ्र कर्मचारी समायोजन एवं व्यवस्थापन कार्य सम्पन्न गरिनुपर्दछ। हाल सङ्घीय एवं प्रादेशिक तथा स्थानीय सेवा ऐन निर्माण नगरी समायोजन ऐन बनाउनु भनेको बच्चा जन्माउँदा टाउको पहिला निस्किनुको सट्टा खुट्टा निस्के जस्तै हो। यसले समायोजनलाई जटिल र अन्योलताग्रस्त बनाए तापनि समायोजन प्रक्रिया धेरै अघि बढिसकेकोले अपरेसन गरेर भए पनि बच्चा निकाले जस्तै यसलाई शीघ्र टुङ्गामा पुर्याउनु पर्दछ र कर्मचारीहरूका वृत्ति विकासमा असर नपर्ने गरी आम कर्मचारीले उठाएका जायज मागहरू सम्बोधन गरी शीघ्र सङ्घीय एवं प्रादेशिक र स्थानीय सेवा ऐन निर्माण गर्नुपर्दछ। अहिलेको समायोजन
ऐनबाट कतिपय सेवा समूहका कर्मचारीहरूलाई अन्याय भएको देखिएकोले उनीहरूलाई विशेष क्षतिपूर्ति प्राप्त हुने व्यवस्था गरिनुपर्दछ। केही सेवा समूहका सीमित कर्मचारीहरूको स्वार्थको खातिर स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत सङ्घबाटै हटाउने कार्य सङ्घीयताको मर्म र भावना विपरीत भएकोले समयमै यसतर्फ गम्भीर भई दीर्घकालीन असर नपर्ने गरी समाधान खोजिनु पर्दछ। सम्पूर्ण वर्ग क्षेत्र तथा समुदायका मागहरूको जायज पक्षहरूलाई ध्यानमा राखी संविधान संशोधन। सबै वर्ग क्षेत्र र समुदायका जायज मागहरू सम्बोधन हुने गरी शीघ्र संविधान संशोधन गरिनुपर्दछ। राष्ट्रिय स्वार्थ विपरीत नेपालको राष्ट्रिय एकता, अखण्डता र विभिन्न जाति समुदाय बीचको वर्षौं पुरानो सुसम्बन्धमा खलल पर्ने अभिव्यक्ति दिने एवं क्रियाकलाप गर्ने जोसुकै व्यक्तिलाई कडाभन्दा कडा कारबाही गरिनु पर्दछ। अधिकार क्षेत्र तथा स्रोत साधनहरूको बाँडफाँड सम्बन्धी विवाद सुल्झाउन आवश्यक निकायहरू खडा गर्नुपर्ने। अधिकार क्षेत्र तथा स्रोत साधनको बाँडफाँडमा विभिन्न तहका सरकारहरू बीच देखिन सक्ने विवादलाई समयमै समाधान गर्न अन्तर प्रदेश परिषद, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग जस्ता संवैधानिक संरचना र निकायहरूलाई क्रियाशील बनाइनु पर्दछ। आवश्यकता अनुसार अन्य संरचना र निकायको समेत व्यवस्था गरी प्रभावकारी बनाइनु पर्दछ। संविधानको सबै अधिकार स्पष्ट हुनुपर्छ। संविधानमा उल्लेख गरिएका कतिपय अधिकारहरूमा अझै अस्पष्टता देखिएकोले तिनलाई सबै एकै किसिमले बुझ्ने गरी स्पष्ट बनाइनु पर्दछ। सन्तुलित विकासका लागि पहल। आर्थिक सामाजिक हरेक रूपमा पछाडि परेको स्थानीय तह र प्रदेशको विकासलाई अरू स्थानीय तह र प्रदेशको हाराहारीमा पुर्याउन विशेष व्यवस्था गरिनु पर्दछ। यसको लागि विशेष नीति, कानुन, योजना, बजेट कार्यक्रमका साथ विशेष अभियान थालिनु पर्दछ। नेपाल सरकारद्वारा राजनीतिक, आर्थिक, सामाजिक जस्ता सबै पक्षहरूको उचित व्यवस्थापन। नेपाल सरकारले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक क्षेत्रको लागि मार्गदर्शक नीति, कानुन, मापदण्ड निर्माण गर्ने। सबै तहका पदाधिकारी एवं कर्मचारीलाई यी विभिन्न पक्षहरूमा तालिम, प्रशिक्षणको व्यवस्था आवश्यक गरी ज्ञान, सिप, दक्षताको विकास गराउने र सकारात्मक आचरण र मनोवृत्तिको विकास गराउने। आर्थिक अनुशासनलाई कडी करावका साथ पालना। आर्थिक अनुशासन पालना गराउन र भ्रष्टाचार एवं अनियमितता रोकथाम र नियन्त्रण गर्न नियमनकारी निकायको सुदृढीकरण गरी प्रभावकारी रूपमा परिचालन गर्नु पर्दछ। नेपालले जुन अपेक्षाको साथ सङ्घीय शासन प्रणालीको अवलम्बन गरेको थियो, हालसम्म त्यस किसिमको परिणाम हासिल हुन नसक्दा आम जनतामा सरकारप्रति मात्र नभई यस शासन प्रणालीप्रति नै वितृष्णा सृजना हुँदै गएको छ। तसर्थ सङ्घीय शासन प्रणालीको सफलतापूर्वक कार्यान्वयन गर्दै समृद्ध नेपाल र सुखी नेपाल निर्माणको यात्रातर्फ अघि बढ्न उपरोक्त सुझावहरू आत्मसात गर्नुपर्ने देखिएको छ। यसरी सङ्घीय शासन प्रणालीको कार्यान्वयनमा देखिएका चुनौतीहरू यसरी सामना गर्दै समृद्ध नेपाल निर्माणको यात्रामा अघि बढ्न सकिन्छ। यति जानकारी दिँदै म यो भिडियो समाप्त गर्दछु। भिडियो मन परेमा लाइक तथा सेयर गरिदिनुहोला। लोकसेवाको दृष्टिकोणले उपयोगी रहने भिडियोहरूको लागि हाम्रो फेसबुक पेज ट्युस अनलाइन स्टडीलाई लाइक गर्नुहोस् र त्यस्तै गरी हाम्रो युट्युब च्यानलमा पनि सब्सक्राइब बटन र बेल आइकन थिचेर ज्ञानवर्धक र उपयोगी नयाँ भिडियोहरू अपलोड भएको बारे सूचित हुनुहोस्। धन्यवाद।